Hello. Aja sih. Eta yo sendok guna apa? Cycle benaran. चिसो किन चिसो हुन्छ यहाँ अप्रिल लागिसक्यो मे लागिसक्यो चिसो बढाइ बढाइ छ बादल लाग्यो रमाइलो थियो पास चिसो चिसो पो भन्दौ घाम त सबै पारिपट्टि त लागेको छ त वारी त छैन त कोरियन जस्तो छ खोइ को नि हो गफे मात्र हो कि तर त्यस्तो हुँदा त आउनु प्रकट हुनु पर्ने हो अनि पहिले नै चाहिँ एकपल्ट अमेरिकन ड्रोनबाटै हान्न खोज्दै थियो खोज्दै थियो अरे तर अहिले त त्यस्तो छैन राम्रो मिलापमै बसेको रहेछ घाम दामी लाग्यो यार के हो यो के हुन्छ यसलाई निगालो बाँस हो त्यसको बुढी हो ए हो रे बिचरा नानीको आमा है सपनामा सानो हानेको नि त्यसलाई सुरुमा त हान्न खोजेको त बन्दुक नपड्क मलाई त सानो खेदा त त्यसले त उसको ग्याङले गाडी मारेर खेदा त अस्ट लुकेर गएर त्यस्तो झाडिया लुकेर अनि अर्को अर्को गन झिकेर हानेको त तिन चारवटा गन हानेर तिन चारवटा गोली हालेर मारे नि मलाई होइन के के फर्सन थियो मसँग क्या छ बाहिर सुशान्त ब्रो हिँड्यो भाइ अरे हामी त्यति टाढा आएन नि त सर्टकट त आएको हामी के छ यता सोच होइन होला बाटो छैन चेन्ज गर्नु गाह्रो छ नि को लागि हो लक गरेर आएको रहेछ ढुङ्गे नै गाडी छ नि हो
माथि भएछ किनभने तल आउनु भएको छैन. यहाँनिर चाहिँ यहाँ सहर देखाउँछ. नोनखाङ कोही पनि छैन त पर्खाउने छ. सेक्रेटरी गार्ड बस्थ्यो क्या यहाँनिर. बाजार लाग्छ स्कुल रहेछ त्यो त. पहिलेको स्कुल रहेछ भाइ. अगाडि एउटा खिचेको छु. ल म आउँछु ल र होइन जाँदैछ गडाहरू म आएँ ल.